सबैले त तपाईँलाई बधाई हस् धन्यवाद। निर्वाचन साह्रै राम्रो मत ल्याएर जित्नुभयो, किन जित्नुभयो, के आधारले जित्नुभयो? होइन अब आधार भनेको मलाई लाग्छ साथीहरूले आजसम्म मैले जुन काम गरेका छु निजी क्षेत्रको लागि, मैले जुन आफ्नो जीवनको 20 वर्षभन्दा बढी चेम्बर अभियानमा लागेको थिएँ र त्यसैको कारणले नै मलाई लाग्छ साथीहरूले यो मलाई मत दिएर जिताउनु भएको जस्तो मलाई लाग्छ। यो जिल्ला नगरका कस्ता समस्या छन् अहिले? अलिकति कोभिडको पनि असर छ, यसलाई कसरी ट्याकल गर्नुहुन्छ, कस्ता समस्या छन् तपाईँले फाइन्ड आउट गरेका? अनि जिल्ला नगरमा अब सबभन्दा ठुलो समस्या भनेको दुई किसिमको समस्या छ। एउटा त संस्थागत समस्या छन्, जिल्ला नगरपालिका सङ्घहरू आफैमा सबल र सक्षम कसरी बन्ने भन्ने एउटा समस्या छ भनेदेखि जिल्ला नगरले आफ्नो सदस्यहरूलाई जुन सेवा दिने हो व्यवसायिक सम्बन्धमा त्यो सेवा दिनको लागि पनि उहाँहरूलाई केही ज्ञानको जरुरी छ र व्यवसाय त्यहाँको लोकल व्यवसायहरूले पनि जिल्ला नगरपालिका सङ्घमा बसेपछि हामीलाई यस्तो सुविधा पाउँछ या जानकारीहरू पाउँछ भन्ने कुराको पनि अभाव छ। अब अहिले के छ भने मैले सधैँ भनेको राज्यको यति धेरै तिन तहको राज्यले आफ्नो आफ्नो कानुन बनाउँछन्, त्यो कानुनको जानकारी नभएर पनि जिल्लाका साथीहरू धेरै नै यो समस्यामा गुज्रिरहेको हुन्छ, कानुनी समस्या। अब त्यसबाहेक पनि उहाँहरूले सबभन्दा ठुलो कृषि क्षेत्र हेऱ्यो भने बजारमा पहुँच उहाँहरूको उत्पादनको छ, उत्पादन हेर्ने हो भने हाम्रो उत्पादनको क्वालिटी बढाउनु पर्ने अवस्था छ, ग्रामीण सामानहरू जो साना घरेलुहरूले बनाउने सामान। तर नेपाल सरकारको एउटा के समस्या छ त भन्दाखेरि प्याकिङ गर्ने एउटा राम्रो तरिका नभइकन सामान बिक्दैन, सामान प्रिजर्भ हुँदैन, तर प्याकेजिङ मेटेरियललाई उहाँहरू र मेटेरियल मान्न चाहनुहुन्न। प्याकेजिङ मेटेरियल चाहिँ तपाईँको सामानसँगै बाहिरबाट इम्पोर्ट गरेर ल्यायो भनेदेखि भन्सार चाहिँ नि कम लाग्छ, सामानकै लाग्छ, तर हामी उद्योगीहरूले मगायो भने सामान भन्सारै बढी लाग्छ, भने त्यसले गर्दा हामी सामानलाई स्थायी रूपमा बनाउन सक्दैनौँ, त्यसले गर्दा साना व्यवसायहरू विस्थापित हुनुपर्ने अवस्थाहरू हुन्छन् आइडिया भएर पनि। त्यस कारणले मलाई लाग्छ उहाँहरूलाई साना व्यवसाय मजौला व्यवसायहरूलाई सक्षम बनाउने सबल बनाउने उहाँहरूलाई टेक्निकल नोहाउ दिने एउटा काम छ भने तपाईँले भने कोभिडले गर्दाखेरि धेरै व्यवसाय आफ्नो पुँजी गुमाइरहेको अवस्था छ, त्यसलाई उहाँहरूलाई कसरी पुँजीमा एक्सेस गराउने उहाँहरूको उहाँले पूर्ति गर्ने र व्यवसायहरूलाई चाहिँ तपाईँको सजिलैसँग उहाँहरूले काम गरेर खाने उहाँहरूको उत्पादन बजारमा पुर्याउने यी समस्याहरू यसरी हल हुनसक्छ भनेर उहाँहरूलाई जानकारी दिनुपर्छ भने राज्यलाई पनि ती साना व्यवसायहरूको समस्यालाई लिएर गएर हामीले कुरा गर्नुपर्ने छ। विगतमा अहिले हेर्नुहोस् यो पटक पनि आयकरमा जुन छुट दिएको छ साना व्यवसायहरूले, सरकारले त्यो राम्रै कुरा गरे, मलाई लाग्छ यस्तै तरिकाले हामी उहाँहरूलाई ब्याजमा छुट दिने र उहाँहरूलाई काम गर्ने कामदारहरू उपलब्ध गराउने यो प्रकारको कामहरू हामी गर्न सक्यो भने मलाई लाग्छ उहाँहरूले पनि उद्योग वाणिज्य महासङ्घको जरुरी महसुस हुन्छ, उद्योग वाणिज्य महासङ्घलाई पनि उहाँहरूको जरुरी हुन्छ, किन उद्योग वाणिज्य महासङ्घ भनेको एउटा प्रतिमूलक संस्था हो जहाँ यी सबै साना ठुला व्यवसायहरूको यसमा आफ्नो भनाइ राख्ने एउटा प्लेटफर्म रहेको हुन्छ। धन्यवाद। हस् थ्याङ्क यू।